औपचारिक रूपमा दिनको लागि सभामा सभाध्यक्षको रूपमा उपस्थित हुनुहुने हाम्रो यस डिएक्सन यस थाई नेपाली संघका केन्द्रीय उपाध्यक्ष र त्रिनाथ देवालयका सञ्चालक अध्यक्ष ज्यू पनि हुनुहुन्छ र यसै गरी विविध आफ्नो आफ्नो ठाउँबाट जुन उपस्थित हुनुभएको छ अतिथिको रूपमा उहाँहरूलाई हजुरहरूको जोडदार कार्यले सम्मान गराउँछु र आज यस पहिलो दिनमा धेरै दिनपछि म पनि आज तपाईँहरूमाझ एउटा यसरी बोल्ने अवसर पाएको छु किनभने हामी थाइल्यान्डमा भएर पनि थाइल्यान्डमा एउटा थुप्रै एउटा नेपालीहरूको जमात भएर पनि यसभित्र इन्भल्भ नभएको कारणले म आफ्नो एक्लै यहाँ सङ्घर्ष गरिरहेको अवस्थाले गर्दा यस अब आफ्नो तर्फबाट तपाईँहरूलाई एउटा नेपाली भाषामा नै क्लियर दिन नसकिरहेको अवस्थाले आज धेरै दिनपछि बोल्न खोज्दा अलिकति कुनै मेरो शब्दहरू त्रुटि भएमा हजुरहरूले पक्कै पनि मिलाएर बुझिदिनुहुनेछ भन्ने पनि आशा लिएको छु र यसै गरी जुन डिएक्सन थाइल्यान्डबाट एउटा हेल्थ विथ ह्याप्पिनेसको सन्दर्भलाई लिएर जुन यस डिएक्सन कम्पनीलाई निरन्तरता थाइल्यान्डबाट बढाउनलाई हाम्रा भर्खरै नयाँ यस हामी एउटा स्वास्थ्य समृद्धि र खुसी हुन्छौँ भन्ने बाटोमा लागेर थुप्रैजना हाम्रो स्टारले चाहिँ निक्लिनु भएको छ लेडिजबाट हुनुहुन्छ हाम्रो मिस कान्छी ग्यावली र सुनिल नेपालीजीलाई पनि जोरदारले सम्मान गर्नुहुन्छ र हामीलाई यस एउटै प्लेटफर्ममा राखेर तपाईँ हामीलाई एउटा नयाँ जोस नयाँ जाँगा र एउटा आफ्नो खुट्टामा उभिन सक्ने एउटा सिस्टमले परिणत गर्नुहुने जुन हाम्रो सिओ हुनुहुन्छ डाक्टर ट्याटो लिम्सुजीलाई पनि हजुरहरूको जोडदारले सम्मान गर्नुहुन्छ र मलाई आज यस प्लेटफर्ममा उपलब्ध गराइ हजुरहरूको एउटा डिएक्सन थाइल्यान्डबाट पहिला नेपाली स्टार डायमन्ड कम्पनीको एउटा गरिमामय पर्सनमा पुर्याउन सफल एउटा योभित्र यस्तो सिस्टम छ र आउनुहोस् भनेर मलाई एउटा यस गरिमामय पर्सनमा पुर्याउन सफल हुनुहुने जुन मेरो स्पन्सर हुनुहुन्छ डबल डायमन्ड राजकुमार सुनार सर लगायत मान्छे श्री अर्ग सरलाई पनि जोडदार कार्यले सम्मान गर्दछु आज तपाईँहरूमा यो जमात देख्दा पनि खुसी छु किनभने म हिजो यस डिएक्सन थाइल्यान्डमा इन्भल्भ हुँदाखेरि एकजना मात्रै थिएँ आज तपाईँहरूको यो दसजनाको जमात मेरो लागि अत्यन्तै ठुलो लागिरहेको छ किनभने मलाई लाग्छ हिजो मैले विभिन्न स्टोरीहरूलाई हेर्दा पनि एउटा देशलाई नै सर्वश्रेष्ठ रूपमा अगाडि ठान्न हुने हाम्रो पृथ्वीनारायण शाह पनि गोर्खाबाट एक्लै लड्नु भएको थियो त्यो कारणले म पनि आज तपाईँहरू समक्ष एक्लै सङ्घर्ष गर्दैछु र तपाईँहरू समक्ष हामी जति पनि नेपाली हुनुहुन्छ उहाँ नेपाली समक्ष म एउटा यो सिस्टमको नारा ल्याएर एउटा यो सिस्टमको टिकट ल्याएर तपाईँहरू समक्ष दिँदैछु कि कतिपयको सोच र विचारमा होला नेपालीहरूले नेपालका नेपालीहरूले अझै कतिपयको कुरा पनि सुनाएछ नेपालमा नेपालका नेपालीहरूले त अलिकति चलाख हुन्छन् गरे फसाउँछन् गरे भन्ने कुरा पनि सुनिरहेको छु यति अन्यथा कसैले त्यस्तो कुरा भन्दा धन्यवाद दिन चाहन्छु र किनकि हुनसक्छ सबै हामी यो दुनियाँमा एउटै छौँ भन्न सकिँदैन कसैले कसैलाई दुःख पनि दिएको हुनसक्छ त्यो कारणले पनि हुनसक्छ किनकि म र अहिले भर्खरै हामीले एउटा प्रोडक्ट नलेजको बारे र एउटा कम्पनी प्रोफाइलको बारे भनिसक्नु भएको छ कतिवटा कन्ट्रीमा छ कसरी यो कम्पनीले आफै रिसर्च गरिरहेछ र अहिले कति वर्ष भयो कम्पनी र कम्पनी अहिले हाम्रो डाइरेक्ट सेलिङको कति नम्बरमा छ भनेर सबै हाम्रो मार्केटिङ म्यानेजरले भनिसक्नु भएको छ हजुरलाई अवगत भएकै कुरा हो त्यो मैले पुनः दोहोऱ्याउनुपर्छ भन्ने लाग्दैन र म यो कुरामा एउटा हजुरहरू समक्ष के पनि भन्न चाहन्छु भने जुन कुरा हजुरहरूले हामी एउटा जीवनमा नभई नहुने पाठ जुन म
समझिन्छु यो तीनटा पार्टलाई र हामीलाई हुन पनि हो जुन कि स्वास्थ्य समृद्धि र खुशी हेल्थ विथ ह्यापिनेस तपाई हामीले थाहा भएको कुरा हो जो कि जिन्दगीमा हामीले एउटा सुख र शान्ति तरिकाले जिउनु छ भनेपछिमा अवश्य पनि हामी स्वस्थ हुन जरुरी छ स्वस्थ यदि तपाई हाम्रो कसैको घरमा हामी कुनै पनि स्वस्थ छैन कुनै पनि एउटा दुखी बिरामी छ भने तपाई हामी कहिले सन्तोषी हुन सक्दैनौ र स्वस्थ हुन एकदम जरुरी छ कुनै पनि र स्वस्थ सँगसँगै समृद्धि इन्कम हुने सिस्टम पनि हामीलाई कुनै पनि ठाउँमा चाहिन जरुरी हुन्छ अनि यो दुईटै चीज भयो भनेपछि स्वास्थ्य पनि र समृद्धि पनि जुन कि हामीलाई हामी तन्दुरुस्त छौ र आय स्रोत पनि छ भनेपछि हामी खुशी अटोमेटिक ल्याउन सक्छौ खुशी हाम्रो जीवनमा अटोमेटिक आउँछ हामी कसैले खोज्न पर्दैन त्यो तपाईँ हामीले थाहा भएकै कुरा हो किन कि यो तिनै एउटा चिज यो डिएक्सन कम्पनीभित्र छ डिएक्सन कम्पनीले दिएको छ हेल्थ पनि ह्याप्पिनेस पनि वेल्थ पनि र ह्याप्पिनेस पनि यो तिनटै चिज डिएक्सन कम्पनीभित्र छ यो किनकि कसले भनेर मैले तपाईँहरू मासम्म चाहिँ बाहिर कसैलाई इक्जाम्पल दिन छैन स्वयं म व्यक्तिले नै यहाँबाट तपाईँहरूसम्म चाहिँ अहिले इक्जाम्पलको रूपमा प्रस्तुत हुन सफल भएको छु कि तपाईँहरूले सोच्नु होला कि ए लामो समयदेखि गर्दै आयो होला धेरै वर्ष भयो हामी कहाँ त्यहाँ पुग्छौँ भन्ने कुरा नसोच म अहिले डिएक्सन प्लेटफर्ममा इन्भल्भ भएको 22 महिना भन्ने चल्दैछ 22 वर्ष पनि पुगेको छैन 22 वर्षमा म एउटा इएसडी एजुकेटेड सिनियर स्टार डायमन्डको एउटा गरिमा भए पदमा छु र म एउटा डिएक्सन थाइल्यान्डको मात्रै होइन इन्टरनेसनल रूपमा एउटा इन्टरनेसनल स्पिकरको रूपमा उपस्थित भएको छु म एउटा इन्टरनेसनल लिडरको रूपमा भएको छु मैले वर्ल्डमा 226 कन्ट्रीमा 226 कन्ट्रीको लिडर हो म एउटा देशको हुन त म अहिले 2-4 कन्ट्री मात्रै भिजिटमा गएको छु 2-4 कन्ट्रीको मात्रै मैले अनुभव सङ्गालो पाएको छु भनेपछि म एउटा देशको होइन 226 देशको लिडर छु होइन भोलि बिहान हुनसक्छ अर्को कन्ट्रीमा लन्च हुँदैछ 227 कन्ट्री पनि हुनसक्छ 227 कन्ट्री पनि हुनसक्छ यसमा हामीले कसरी गरेर हामीले कसरी सफलता लिन सक्ने भन्ने कुरालाई छ कतिपय हाम्रो अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ मैले उहाँहरूलाई यहाँ निम्त्याउनको कारण नै यो एउटा हजुरहरूसँग चाहिँ पेस गर्नको कारण के हो त मुख्य भन्नुहुन्छ भने जुन कुरा जुन यहाँको एउटा जनगणनालाई जुन हाम्रो नेपालीको एउटा शब्दलाई जुन सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौम भम्बई फैलिएका मेची महाकाली हजुरहरूले जुन त्यो एउटा शब्दलाई जुन एउटै हामी सयौँ थुङ्गा फुल्का हामी एउटै मालामा गाँच्न सफल भएर जुन थाई नेपाली सङ्घले विभिन्न ठाउँमा रहेर पनि विभिन्न देशबाट बसोबास गर्ने नेपालीहरूलाई पनि एउटै गोलबन्दमा राखेर जुन एउटा आफ्नो सिस्टमलाई नेपालीको कल्चर र संस्कृतिलाई जुन जगेर्ना गरेर अगाडि बढाइरहनु भएको छ बढाइरहनु भएको छ उहाँलाई धन्यवाद दिँदै पक्कै पनि त्यहाँ समक्ष हजुरहरूले सम्प्रेषण गर्नुहुन्छ यो सिस्टमलाई भन्ने कुरामा म आश्वस्त भएर पनि हजुरहरूलाई निम्त्याउन चाहेको हो र विशेष गरी हजुरहरूले यो कुरालाई हामी कुनै पनि नेपालीहरू अथवा कोही कसैले पनि राम्रो कुरा अवश्य पछि भेट्छौँ तपाईँ हामीलाई थाहा छ नराम्रो कुरा अगाडि भेट्छौँ यस्ता कम्पनीहरू धेरैभन्दा धेरै छन् कतिवटा कम्पनी मैले कतिजनासित हामीलाई यस्ता नेटवर्किङ कम्पनीले फसाए यति पैसा खायो यस्तो गर्यो यसरी गयौँ भन्ने पनि हामीले सुनिरहेछ छन् पनि त्यस्ता कम्पनीहरू हामीले नाम लिन जरुरत हुँदैन किनकि यसमा डिएक्सन कम्पनीमा लगानी केही पनि पर्दैन केही पनि छैन डिएक्सन कम्पनीमा लगानी भनेको यहाँ चाहिँ मेम्बरसिप भनेर 250 बाट मात्रै छ त्यो धेरै ठुलो 250 ठुलो कुरा मेम्बरसिपको लागि प्रोडक्ट त हामीले एउटा टुथपेस्टको अघि देखायौँ साबुन अघि हामी देखायौँ स्किन केयर सबै सामानहरू त बाहिर आउट मार्केटबाट पनि त हामीले किन्छौँ त्यहाँ त हामीलाई किन्न दिन हामीले एलोमेनाहरू त हामीले सेभेनबाट त हामीले त फ्रीमा त दिन त्यहाँ पनि किन्छौँ त्यही मार्केटलाई परिवर्तन गरेर त्यहाँबाट किन्ने सामानलाई एउटा मेम्बरसिपको आधारमा आफ्नो एकाउन्टमा किन्यो भने त्यहाँ कम्पनीले जुन जुन दिन हामी मेम्बर बन्छौँ त्यो दिनबाट हाम्रो एकाउन्टमा हाम्रो नाममा किन्न थाल्यो भने त्यहाँ एउटा पर्सेन्टको आधार दिन्छ जुन कम्पनीले हरेक प्रोडक्टमा पर्सेन्ट राखिदिएको छ त्यो प्रोडक्टको पर्सेन्ट इक्जाम्पलमा टुथपेस्टमा 60% छ 60% बढ्दै जाँदा हाम्रो त्यो पर्सेन्टको आधारले बढ्दै जाँदा लेभल जुन कि मैले मात्र अहिले मेरो ग्रुप जति छ मेरो ग्रुप र मैले गर्दा सबैले बढ्दै जाँदाखेरिमा त्यो एउटा पोइन्टको आधारले हामी अगाडि आफ्नो एउटा लेभल बढ्ने सिस्टम राखिदिएको छ यति इजी सिस्टम छ जो कोहीले पनि
यस मित्र म पनि हजुरहरु जस्तो हिजो यो स्टेजमा आएर बोल्न सक्ने जुन अहिले हाम्रो मिस र हामीहरुले जुन कि 2 मिनेट आफ्नो डिएक्सएन को बारे हुन त उहाँहरु डिएक्सएन कम्पनीको एउटा गरिमा स्टार एजेन्सीसँग पुग्नु भएको छ उहाँहरु जानेर पुग्नु भएको होइन उहाँहरुले गरेर त्यो पार्ट पढेर पुग्नु भएको छ किनकि म हेल्थ हुनु छ भन्नु भयो आफूलाई प्रोडक्ट किन्नु भयो आफ्नो नाममा प्रोडक्ट किनेर खाना खुवाउनु भयो उहाँहरुको अकाउन्टमा पॉइंट पुग्यो उहाँहरु स्टार एजेन्सी वार स्टार एजेन्ट भए भक्तले खुली त जुनाउन गएछ त्यो कम्पनीले त्यो नेपालमा पुगिस नै गरिस भनेर उहाँले सम्मान स्वरूप बोली गरे त्यो एउटा सिस्टम छ कम्पनीको सम्मानको स्वरूप हो र जो कोहीले पनि गर्न सक्ने थाईहरुमा त्यति धेरै छ हामीले यहाँ एउटा रुममा आउँदा यहाँ चाहिँ बस्ने ठाउँ हुन थाईहरुमा त्यति छ यहाँ मात्रै हैन यो एउटा हेड अफिसको रुममा छ भने चाहिँ थाईल्यान्ड भरि जुन छुटे ठाउँ भन्नुस् त्यति एउटा ठाउँमा ब्रान्चहरु छ तपाई जहाँबाट पनि मेम्बरशिप लिन सक्नुहुन्छ जहाँ पनि गएर मेम्बरशिप गर्न सक्नुहुन्छ जुन सुकै ठाउँमा छ तपाई खोज्नुस् भनेर मान्छे त्यहाँ छ तपाई त्यहाँ पुग्नै पर्दैन है त्यहाँ अफिस छ हजुर मेम्बर भएर एउटा मेम्बर गर्दा त्यहाँ मेम्बर छ म अहिले यहाँ बसेर 10 वटा कन्ट्री मेरो एउटा मेम्बरशिप छ 10 वटा कन्ट्रीमा मेरो बिजनेस स्टार्ट छ म यहाँ थाइलैंडमा मात्रै बस्छु भनेपछि हजुरहरू मेम्बरसिप भइसकेपछि हजुरहरूको भएको जुनसुकै देशमा जुनसुकै ठाउँमा भएको साथीहरू पनि आफूले मेम्बरसिप बनाएर मेम्बरसिप भएर आफूले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ त्यसरी नै स्टार्ट गर्दै गर्दा हजुरले जुन पर्सेन्ट तपाईले साउदी बजारबाट ल्याउनुहुन्छ गाडी यहाँबाट ल्याउनुहुन्छ त्यो सबै जहाँको एउटा कलेक्सनको आधारले गर्दा चल्ने हो म तपाईलाई यसको इन्कम र कसरी अगाडि जानु पर्छ भन्ने तरिकाले अलिकति मार्केटिङ प्लानको एउटा च्याप्टर देखाउँछु अल्छिना मानेर सुनिदिनुस् किनकि हामीले बढ्ने भूमिका नै तपाईहरूले पनि केही गरे जाने छैन यति कस्तो रहेछ त भन्ने कुरा हजुरहरूले त्यो भन्न सकिनको लागि थोरै मात्रैमा तपाईले एउटा देखाउँछु
जोडेको मेम्बरले भोलि जोडेको मेम्बरले पनि जितेर जान सक्छ, त्यसमा कुनै पनि
छैन जले यहाँ भित्र के सिस्टम छ अगाडीको मान्छे हो हामी पछाडीकोले यसो उहिले जित्छ अनि अथवा उहिले अलिकति पैसा खान्छ भन्ने यो चाहिँ गलत छ त्यसमा कुनै पनि दुविधा छैन यस्तो सोच्नुस् कि डिएक्सएन कम्पनी भित्र मेम्बर हो वा नहो मेम्बर भइसकेपछि कसैले पनि केही छैन हो उसको लागि हामीले भन्छ मेम्बर हुनुस् मेम्बरसिप लिएर आफ्नो नाम सामान लिनुहोस् आफ्नै नाममा लिन फाइदा छ के छ भन्नुहुन्छ यसमा मेम्बर हुन र नहुनमा दुई छ मेम्बर प्राइस र कस्टमर प्राइस र डिस्ट्रिब्युटर फरक गर्छ त्यो कारणले कम्पनीले के सिस्टम राखिदिएको छ भनेपछिमा यदि म एक्जाम्पलको रूपमा के भन्छु भनेपछिमा मेरो त्यो सुट मैले एउटा सिलाउने जग्गामा गएर सिलाउन हालेँ भने मानव 3,000 तयार गर्छु भनेपछि यसलाई सिलाएर एउटा राम्रो सपिङ महलमा लगेर सजाएर राख्यो भने चाहिँ त्यहाँ 500 रुपियाँ पर्छ 3500 पर्छ तपाईँले त्यहाँबाट 3500 किनेर ल्याउनु भयो अनि अर्को महलमा सजाउनु उसले पनि फाइदा नखाएर दिनु अनि त्यहाँ 200 रुपियाँ उसले जोड्यो 37 3,700 रुपियाँ उसले उसको पऱ्यो हामी लगाउँदा लगाउने मान्छेमा आउँदासम्म उसले 200-300 फाइदा खाए 7,000-4,000 हामीले पढ्यो यो कम्पनीले के सिस्टम राखिदिएको छ बिचमा कसैले पनि फाइदा नखाओस् डाइरेक्ट कम्पनीसँग जाओस् उसले आफ्नो मेम्बर कोड र कार्ड बनाओस् डाइरेक्ट आफ्नो कम्पनी जुनसुकै रूपमा गए पनि कम्पनीको प्राइसमा उसले लिएर खाओस् अरू बिचमा कसैले पनि फाइदा नखाओस् भनेर मेम्बरसिप हुन लगाओ किनभने चाहिँ यसरी त्यो सिस्टम भइएको भए त जति कम्पनी उत्पादन गरिरहेको छ त्यति मूल्यले मैले पनि यो पाउँदै थिएँ नि यो बिचमा एउटा विभिन्न एजेन्टहरूले पैसा खाने सिस्टम भयो नि त त्यो चाहिँ नराख्नको लागि कम्पनीले के सिस्टम राख्दै हो भन्नुहुन्छ भने यसमा कसैले पनि फाइदा नखाउनुपर्छ डाइरेक्ट कम्पनीसँग आबद्ध भए आफ्नो कम्पनीबाट पाउने प्रफिटहरू जति आउँछ कम्पनीकै प्राइसमा लिएर खाओस् भनेर 250 रुपियाँ थाइल्यान्डमा इन्डियाले कतिवटा गभर्मेन्टहरूले कति देशहरूमा त फ्री पनि मेम्बरसिप राखिदिएको छ इन्डिया गभर्मेन्टले अति नै उत्तम नम्बर वान इन्डियाको चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको नम्बर वान आइसकेपछि उसले इन्डियन गभर्मेन्टले यसलाई जति पनि मेम्बरसिप बन्छ फ्री भनेर इन्डियामा मेम्बर भन्दा फ्री छ पैसा लाग्दैन र थाइल्यान्डमा 250 बाट लाग्छ र मलेसियामा पनि कमसेकम 80 त्यहाँको रिङ्गियर जति लाग्छ 80-82 रिङ्गियर लाग्छ साउदी बजार दुबईहरूमा पनि त्यहाँको समथिङ 200 जति 100 रुपियाँ गरेको सामान सहित छ र यहाँ पनि त्यहाँ 250 बाटमा मेम्बरसिप लिन्छ र कतिपय देशहरूमा फ्री छ रुबेतहरूमा कता कता धेरैवटा देशहरूमा फ्री पनि छ मेम्बरसिप यसरी गर्दै जाँदाखेरि जुन हामीले कलेक्सन गरेको पर्सेन्टको आधारले हामीले एउटा जो कहिले पनि हामी एउटा दिनै कुनै इन्जिनियर डक्टर पाइलट जसले पनि गर्न सक्ने बिजनेस हो जुनै पनि जसले पनि किनभने मेम्बरसिप लिनुहुन्छ त्यही मेम्बरसिप लिएको मान्छे तपाईँको जोडिने मान्छे जुन मेम्बरसिप हुन आउने मान्छेलाई स्पोन्सर दिनुहुन्छ त्यही स्पोन्सरको आधारले ऊ चाहिँ मेम्बरसिप गर्छ अनि त्यसरी नै उसले चाहिँ अगाडि बढेर आफ्नोमा कलेक्सन गरेर फेरि अगाडि बढ्ने जो कोहीले पनि अगाडि बढ्न सकिने एउटा सिस्टम छ यो भित्र त्यो कारणले हजुर हामीले एउटा यस्तो प्लेटफर्ममा कसैले पनि यहाँ सोच्छौँ धेरैवटा पैसा खान्छन् होला त्यहाँ चाहिँ धेरै महँगो छ होला हेल्थको लागि हो अहिले भनिसक्नु भयो प्रोडक्टको बारे हामीले प्रोडक्टले कतिवटा रोग निको गर्छ भनेर यसलाई चाहिँ जुन कुरा हामीले जुन प्रमाणित गरेको छ त्यो एउटा औषधि हो भनेर प्रमाणित गरेको छ नि प्रोडक्ट मेडिसिन भनेर यसलाई भन्न मिल्दैन किनकि यो सबै हेल्थ फुड सप्लिमेन्टभित्र बस्छ हामीले खाएर रोगलाई निको गर्छौँ र यो विशेष गरी रातो च्या हो जुन गाना डाँडा भनेर वैज्ञानिक नामले भनिन्छ र यसलाई चिनमा चाहिँ लिन्जी भनिन्छ भने जापानीहरूले कुबेते पनि भन्छ र हामी नेपालीहरूले रातो च्याउ भनेर जस्तै विभिन्न नामहरू छन् यसका र यसको वैज्ञानिक नाम भनेको गानो डम्बा भनेर राखेको छ किनभने चाहिँ यसलाई चाहिँ साइन्टिस्टहरूले रिसर्च गर्दाखेरिमा यसको गानो डम्बाको नामबाट प्रचलित यो विश्वव्यापी बजारमा यसरी चलिरहेको छ र यसले चाहिँ हाम्रो मानव शरीरका हरेक अङ्गमा कुनै पनि टक्सिन पदार्थहरू छ त्यसलाई चाहिँ क्लियर गरेर हामीलाई स्वस्थ तन्दुरुस्त बनाउने क्षमता छ हामीसँग सोध्छौँ तपाईँ हामीले सुनेको छ एउटा रोगको लागि 4-5 दबाई खान्छौँ हामीले जुन एउटै रोग छ त्यसलाई 4-5 किसिमको दबाई खान्छौँ तपाईँ हामीले थाहा छ तर त्योभित्र के सिस्टम छ भन्नुहुन्छ भनेपछिमा 4-5 रोगलाई पनि एउटै दबाईले निको गर्ने सिस्टम एउटै प्रोडक्टले निको गर्ने सिस्टम इक्जाम्पल कसैलाई सुगर छ आज तेल खानुहोस् ब्ल्याक कफी खानुहोस् त्यसरी निको गर्छ मानव कसैलाई हरेक कुराको हरेक रोगको प्रब्लम छ बाहिर मेडिकलमा जाने भने एउटा डक्टरहरूले एउटा बिरामी भनेर गऱ्यो भने 5 किसिमको दबाई लाग्छ यो यतिपल्ट खा यो यतिपल्ट खा भनेर यसमा त्यो मलाई सिक्यो एउटा रोगको लागि 10 रोग छन् हामीले देखिरहेको छैन मानव एउटा रोगलाई देखियो एउटा चेक गरायौँ त्यो यस्तो रोग छ भनेर देखायो तर त्यो रोग त भित्र अरू रोग छ कि नै हामीलाई थाहा छैन तर त्यो हामीले खाँदै गयो भनेपछि आर्यले अरू रोगलाई पनि निको गर्छ जो कि हामीसँग भित्र के छ भन्ने थाहा छ त्यसले आफै निकाल्छ आफै काट्छ यस्तो किसिमको यो प्रोडक्टहरू विभिन्न थुप्रै प्रोडक्टहरू छन् प्रोडक्टको बारे भनिसक्नु भएको छ र हामीले अगाडि बढ्ने मार्केटिङ पनि यही छ
क्लियर गरेर साथी यस्तो चीज छ यस्तो सिस्टम छ यो प्रोडक्ट युज गर तिमीहरु हेल्दी बन वेल्दी बन ह्यापिनेस बन यस्तो सिस्टम छ आउनुस तपाईहरु अनि तपाई पनि स्वस्थ र समृद्धि बन्नुस हामी पनि स्वस्थ र समृद्धि बन्छौ यस्तो बाटो छ इन्कम हुने सिस्टम छ भनेर भन्नुस त अवश्य पनि उहाँहरु इन्कम यस्तो सिस्टम बुझ्नुभएको छैन थाईहरुले कतिले सिस्टम बुझिरा छन् हिजो मात्र एकजना अस्ति मात्र मैले यहाँ अफिसमा भेटे एकजनालाई पुरानो भेट्नु उहाँको सक्सेस स्टोरी सुन्न पाए थिएन उहाँले भन्नुभयो कि हिजो म अति दुखी मान्छे हो मलाई कसैले हेर्दैन थिए म रोडमा एउटा घरमा चाहिँ सुल्तान कुटेर बस्थे फतियामा यति दुखी थिएँ मलाई कसैले हेर्दैन थिएन यो सुल्तान कुट्दाखेरि नै मेरो यो हात काटिएको तिनवटा हात काटिएका छन् अनि हात काटिएका म गाडामा चाहिँ बोकेर रोडको छेउछेउमा बेच्ने मान्छे हो यति दुखी थिएँ मेरो वेट 80 किलो थियो म मोटी पनि थिएँ त्यति बेला यति दुखी थिएँ तर अहिले म 60 किलोमा आछु 20 किलो घटेर 80 किलो 60 किलोमा आछु र अहिले म अहिले चार वर्ष भयो डिएक्सएन कम्पनीमा मैले यो स्वस्थ हुनुपर्छ युज गर्नुहोस् भनेर दिएको प्रोडक्ट खान लागेको र अहिले यो डिएक्सएन कम्पनीको ट्रिपल डायमन्ड छु म र मेरो इन्कम हिजोमा सुन्तान बेचेर महिनामा 15,000 10,000 कमाउँथेँ भनेपछिमा अहिले म ट्रिपल डायमन्ड छु म 3,00,000 रुपियाँ थाइबाट कमाउँछु 3,00,000 रुपियाँ थाइबाट कमाउँछु यसले आज सेलेरी म त्यो भएर खुसी छु भनेर भन्नुभयो मलाई खुसी लाग्यो कि भने यस्ता हजारौँ छन् थाइमा सक्सेस भएका मान्छे हजारौँ कसैको क्रियापल विश्वमा धेरैवटा 226 कन्ट्रीको बिचमा पनि थाइल्यान्ड डिएक्सएनबाट पनि अग्र स्थानमा छ किनकि थाइल्यान्डले सबैभन्दा अग्रज डिएक्सएन कम्पनीको क्राउन एम्बेसडरसम्म थाइल्यान्डले जन्माएको छ डिएक्सएन कम्पनीको क्राउन एम्बेसडर दुईजना थाइल्यान्डबाट जन्मिनु भएको छ अनि यसको चारजना इन्डियाबाट जन्मिनु भएको छ हेर्नुहोस् एकदम ठुलो यो एउटा डिएक्सएन थाइल्यान्डले 1998 चाहिँ स्थापना गरेर पनि यो देखि अगाडि भएका पनि ग्रुपहरू धेरै ठुलो छ तर पनि थाइल्यान्डले चाहिँ यति ठुलो चाहिँ एउटा लिडर जन्माएको छ र फतियामा हुनुहुन्छ जुन डाक्टर सोपान उहाँलाई पनि जोरदार हजुरहरूको चालीले सम्मान गरिदिनु भएको छ र उहाँको छोरा पनि कर्णाकर हुनुहुन्छ अहिले सबै छोराले हेर्नुहुन्छ उहाँको जुन डाक्टर थारासा भन्ने हुनुहुन्छ उहाँलाई उहाँले पनि सबै चलाइरहनु भएको छ र यति राम्रो सिस्टम छ तपाईँहरूमा थाइल्यान्डमा र हजुर हामीले यसलाई बुझ्यौँ भने एउटा कस्तो भन्छ नेपालीहरू कहानी भनेपछिमा बुझ यो के भन्छ कागलाई बेल पाक्यो हर्षण उमङ्ग भने जस्तै एउटा कहानी छ अब छैन यहाँ चिज अवसर अति राम्रो छ त्यो हामीले बुझेकै छैनौँ जानेकै छैनौँ न हामीलाई हर्ष छ न हामीलाई उमङ्ग छ चिज त छ तर हामीले त्यसलाई बुझ्ने र बुझाउने हाम्रो त्यहाँसम्म पुर्याउने कोही पनि छैन म अहिले आज तपाईँहरूसँग आउनको म जस्ता हजारौँ अर्काको काम गरेर महिनाभरि 10,000 दुःख गर्ने एउटा सानो आफ्नो एउटा टुथपेस्ट एउटा साबुन एउटा क्रिमलाई चेन्ज गरेर मात्रै पनि आफ्नो जिन्दगीमा परिवर्तन ल्याउन सक्ने जुन एउटा यस्तो सिस्टम छ त्यो सिस्टममा तपाईँहरूले उहाँहरूलाई पक्कै पनि इन्भल्भ गराउनुहुन्छ भन्ने एउटा यो मेरो जनचेतनामूलक कार्यक्रमलाई अगाडि लिएर म तपाईँहरूमा बसेको यो जानकारी दिन खोजेको हिजो म पनि कसैको काम गर्ने मान्छे हो एउटा भनौँ न यहाँको 10,000 नै काम गर्ने मान्छे हो म अहिले बसेर म कसैको काम गर्ने एउटा इन्टरनेसनल
businessman machu, or a company is a man, Tarigal, get the master to prison after you have an anniversary man, Junmayura, made of Suru, company the dinner, Avar Suru, you made a happy year logger when a DXN company of that, some man Suru, you made a lot of rather income is high when you jam, dos a jarman. This dinner or cargo can go on for the money matter. This dinner go. काम नगरेर म आफ्नो काम गर्छु तर पनि थाइल्यान्डको 30,000 बाट कमाउँछु भनेपछि त्यस्तो सिस्टम छ त्यस्तो सिस्टम छ हजुरहरुले त्यो सिस्टमलाई समझ्नुस् मैले पनि यो सिस्टमको विज्ञ छैन यो सिस्टम धेरै बुझेको छैन तर अझै बुझ्दै जाँदै छु यसको सिस्टम बुझ्दै जाँदाखेरि मैले पनि हिजो मलाई कसैले सर यस्तो छ यो आउनुस् यस्तो राम्रो छ म कसैको विश्वास नगर्ने मान्छे म कस्तो भनेको थिए मेरो स्पन्सरलाई भनेको छु आमाको दूध चुसेर त भएन बाबु भने चुसेर हुन्छ जब मैले यत्रो 30 दिन काम गरेको छु त मलाई खुशी मिल्न सकिरा छैन भनेपछि म यस्तो जाबो सानो सिस्टम गरेर मलाई यो खुशी मिल्न सक्छ यस्तो मैले मेरो स्पन्सरलाई क्वेशन गरे हो तर जुन कि मैले त्यो कुरालाई ख्याल गर्दाखेरि अहिले भने मलाई बार बार भन्नुहुन्छ र अझै मैले एउटा के गर्व गरे कि डिएक्सन थाइल्यान्डको मदेखि भोलि भने हजारौं डायमन्ड हजारौं डबल डायमन्ड जन्मिन्छन् नेपाली टिमबाट पनि त्यो मलाई थाहा छ किनकि म त्यसमा पनि अझै पहिलो स्थानमा मैले मेरो एउटा नेपालीको नाम यहाँ डिएक्सन थाइल्यान्डमा नेपाली अहिलेसम्म कुनै पनि नेपाली एकजना पनि मेम्बरसिप छैन म डिएक्सन थाइल्यान्डमा तीन चोटी को एनिभर्सरीमा समावेश भएँ तर पनि नेपालीहरू कुनै पनि छैन तर मलाई यहाँ थाइहरूले कति सपोर्ट गर्छन् कि नेपालीहरूको जमात ठुलो छ राम्रो छ उनीहरूमा यो सन्देश पुर्याए हामीले पुर्याउन सकेन उनीहरूले भन्छ मलाई खुसी लाग्छ कि म जस्तो म यहाँ भोलि भने यहीँ रहने होइन कि म जस्ता हजारौँ नेपालीहरूले आफ्नो स्वजीवी भएर आफ्नो एउटा खुट्टामा उभिन सक्ने यसरी नै महिनामा 10,000 दुःख गर्नेहरू महिनामा 20,000 कमाएर जुन एउटा आफ्नो जीवनलाई नयाँ परिवर्तन र एउटा इन्टरनेसनल बिजनेसम्यानमा नाम लेखाउन सफल हुनुभयो त्यही नै मेरो एउटा गर्व हुनेछ र त्यही दिन मैले एउटा थाइल्यान्डबाट पनि एउटा विजय प्राप्त गरेछु र मैले दुनियाँलाई मैले मात्र नगरेर मैले हजारौँजनालाई एउटा आफ्नो स्वजीविको बाटो दिएछु भन्ने त्यो दिन म एकदम प्राउड फिल गरेछु भन्दै र म धेरै पनि हजुरहरूसँग चाहिँ लामो लिन चाहन्न पक्कै पनि आउँदो दिनहरूमा पनि हजुरहरूले मलाई चाहिँ यस्तो अवसरहरू जुन आज म एउटा दुई चारजनाको जमातबाट मात्रै गर्दैछु र मदेखि विज्ञ विज्ञहरू जुन नेपालीकै सन्दर्भमा गर्ने हो भनेपछिमा हरेक देशबाट युएसएबाट पनि हजारौँजना हाम्रो नेपाली आइमनहरू हुनुहुन्छ र नेपालकै सन्दर्भमा गर्ने हो भने क्राउन एम्बेसडर अब नजिकै पुग्नु भएको छ हाम्रो एकजना नेपाली रामबहादुर तामाङ भन्ने हुनुहुन्छ मलेसियादेखि र थुप्रैजना डायमन्ड डबल डायमन्ड ट्रिपल डायमन्ड गोल्ड डायमन्डसँग लगाएको थुप्रैजना अग्रज लिडरहरू हुनुहुन्छ उहाँहरूलाई मैले इन्भल्भ गराएर हाम्रो नेपाली महासमक्ष मदेखि पनि अझै उहाँहरूको लामो एक्सप्रेस भएको मान्छेहरूलाई ल्याएर पक्कै पनि तपाईँहरूलाई यसको बारे जनचेतना र जाने जतिको कुरा दिनेछु र म पनि हजुरहरूसँग सिक्दै र सिकाउँदै जाने प्रक्रियामा यो आएको जुन आज मैले यो समातेर तपाईँहरू समक्ष बोलेको छु मेरो पनि यो एक नयाँ अनुभव नै हो मैले पनि यो हिजोदेखि नै कुनै यस्तो गरेर